नमस्कार <coughs> यो विशेष प्रस्तुति स्थानीय तह निर्वाचन बहसमा यहाँलाई स्वागत छ म सरोज कोइराला स्थानीय को तहको निर्वाचन अब धेरै दिन बाँकी छैन वैशाख तिस गते सम्पन्न हुँदैछ सात सय त्रिपन्नवटै स्थानीय तहमा आम मानिसहरूले जनताहरूले नयाँ जनप्रतिनिधि पाउँदैछन् गाउँपालिकाहरूमा अध्यक्ष उपाध्यक्ष र सदस्यहरू र त्यसै गरी नगरपालिका उपमहानगरपालिका र महानगरपालिकाहरूमा मेयर उपमेयर र अन्य सदस्यहरू जनप्रतिनिधिका रूपमा आम जनताले पाउँदैछन् विगतको पाँच वर्षको कार्यकाल सम्पन्न भइसकेपछि अब नयाँ निर्वाचन हुँदैछ स्थानीय तहको निर्वाचन विगत पाँच वर्षको अवधि कस्तो रह्यो आम जनताले के पाए र अब स्थानीय तहका एजेन्डा के छन् आम जनताका आवश्यकताहरू के छन् अहिलेको बहसको विषय यो हो र आज स्थानीय तहमा उम्मेदवारी दिएका उम्मेद्वारहरूले निर्वाचनको प्रचार प्रसार गर्ने अन्तिम दिन पनि हो आजै मध्यरात बाह्र बजेदेखि मौन अवधि सुरु हुँदैछ र निर्वाचनका लागि कुनै पनि किसिमको अब प्रचार प्रसार गर्न पाइँदैन आचार आचार संहिताको पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ र आजदेखि नै हामीले यो विशेष बहस पनि सुरुवात गरेका छौँ त्यसो त विगतका केही दिनदेखि नै हामीले स्थानीय तहमै गएर देशभरि देशका विभिन्न भागमा पुगेरै स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिएका उम्मेद्वारहरूसँग उहाँहरूका एजेन्डाहरूबारे हामीले कुराकानी गर्दै आएका छौँ आज अन्तिम दिन हो यी विषयमा कुराकानी गर्न र आज पनि हामी यो क्रमलाई यति बेला जोड्दैछौँ र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ ललितपुरको बागमती गाउँपालिकामा नेकपा एमालेका तर्फबाट अध्यक्षमा उम्मेदवारी दिनुभएका नवराज सन्जेल हामी उहाँसँग उहाँका एजेन्डा उहाँले उम्मेदवारी दिनुपर्नाका कारण बागमती गाउँपालिकाको का आवश्यकता उहाँले ल्याउनुभएका योजना र उहाँ विजयी भएर अध्यक्ष बन्नुभयो भने के कस्ता कार्यक्रमहरू कार्यान्वयन गर्नुहुन्छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र त्यहाँको स्थानीय तहको राजनीतिक समीकरण आदि विषय पनि हामी जोड्नेछौँ समय रहेको खण्डमा र यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका तर्फबाट बागमती गाउँपालिकाका अध्यक्षका उम्मेद्वार नवराज सञ्जेल सर स्वागत छ यहाँलाई हस् धन्यवाद नमस्कार आराम हुनुहुन्छ एकदमै ठिक छ बागमती गाउँपालिका भनेपछि विकट क्षेत्र पर्यो हो होइन ललितपुरको अलब विकट क्षेत्रमै पर्छ भन्ने पनि गरिन्छ ललितपुरको कर्णाली क्षेत्र त्यो विकटताको हिसाबले भनिन्छ तर कर्णाली भनेर म हाम्रो गाउँपालिकालाई त्यस्तो नेगेटिभ कनर्टेट गर्ने ढङ्गले म आफू चाहिँ कहिले पनि बोल्दिनँ यो चाहिँ ललितपुर एकदम ललितपुर जिल्ला उपत्यका नजिकमा पनि छ विकासको हिसाबले केही पछाडि परेका हुन् बत्ती बनीको अँध्यारो भन्न मिल्यो त्यतिसम्म भन्न मिल्छ त्यस्तो अब कर्णाली भन्नुकै भन्नुको अर्थ नै पनि एकदमै पिछडिएको या अपमानजनक कुरा पनि होइन खालि मुद्दाको हिसाबले त्यहाँ विकास हुनुपर्छ है विकास भएको छैन भन्ने हिसाब हिसाबले कर्णाली भनिएको होला अथवा यो यो कुराहरू आएको होला भनेपछि सरको योजना के छ त गाउँपालिकाको अध्यक्षमा किन यहाँले उम्मेदवारी दिनुभएको एउटा विकट क्षेत्र होइन भनेपछि धेरै चिजहरूबाट आधारभूत आवश्यकताहरूबाटै आम जनताहरू वञ्चित हुनुपर्ने अवस्था हुन्छ विकटता हुने बित्तिकै अथवा केही अप्ठ्यारो हुनेबित्तिकै ती अप्ठ्याराहरू रहन्छन् होइन भनेपछि काम गर्नुपर्ने ठाउँ प्रशस्तै छ भनेर जरुरी पनि परेन दक्षिण ललितपुरका लागि सरले किन उम्मेदवारी दिनुभयो अब विकटताको हिसाबले हेर्ने हो भने हामी ललितपुर जिल्ला भइकन धेरै नै विकट छौँ त्यो यथार्थ हो हामीसँग रोडको एक्सेस नै सबै ठाउँ पुगिसकेको अवस्था छैन भएको रोड पनि एकदमै तिन सय पैँसठी दिन बाह्रै महिना चल्ने अवस्था छैन अर्को त्यहाँको उत्पादनको हिसाबले भएको मुख्यतः त्यहाँको त्यहाँका जनताहरू भनेको मेरो गाउँपालिकाका जनताहरू चाहिँ कृषि र पशुपालनमा निर्भर छन् असी प्रतिशतभन्दा बढी त्यहाँको ती अस्सी प्रतिशतभन्दा बढी जनताहरूको जुन दैनिकी छ त्यो कष्टपूर्ण छ स्वास्थ्यको हिसाबले हामी अलिक पछाडि छौँ शिक्षाको हिसाबले हामी कमजोर अवस्थामा छौँ अब समग्र गाउँपालिकाको विकास चाहिँ हाम्रो लक्ष्य हो त्यसमा जनताको आधारभूत आवश्यकताहरूलाई पहिलो प्राथमिकतामा राखेर जानुपर्छ त्यो हाम्रो मान्यता हो मेरो उम्मेदवारी पनि त्यसैको लागि हो अब शिक्षा स्वास्थ्य खानेपानी आ, अब रोडका जुन पूर्वाधारहरू त्यसै गरी आ, अब अन्य विभिन्न खालका अन्य पूर्वाधारहरू छन् पुल पक्की पुलहरू त्यसै गरी झोलङ्गी पुलहरूको आवश्यकता त्यो ठाउँमा छ होइन यस्ता खालका पूर्वाधारहरूको विकास गर्नु पनि हामीले एकदम जरुरी छ त्यो ते, त्यसलाई अलिक व्यवस्थित बनाउँ भन्ने हाम्रो लक्ष्य हो करिब चार पाँच वर्ष अगाडि म गोटी खेलसम्म पुगेको थिएँ त्यहाँसम्म केही सडक केही कच्ची हु� अलिकति राम्रो साह्रै राम्रो अवस्था चाहिँ त्यति बेला पनि थिएन अहिले यहाँले सडकको कुरा पनि गर्नुभयो अहिले कहाँसम्म यो विस्तार भएको छ कि त्यहीँसम्म मात्रै बाटो पनि राम्रो अवस्था यस्तो छ हामी जस्तो जस्तो मैले प्रतिनिधित्व गर्ने गाउँपालिका जाने सडक चाहिँ त्यो गोटीखेल क्षेत्रतिर परेन थोरै हामी यता कान्तिलोकपथ हुँदै जान्छौँ यताबाटै होइन हामी एटबाट जाने जुन बाटो प्रयोग गर्छौँ कान्ति लोकपत हुँदै जान्छौँ अब कान्तिलोकपथकै अवस्था जीर्ण छ कि त्यहाँको अहिले कान्ति लोकपथको जति भूभाग छ मकवानपुर क्षेत्रमा चाहिँ अलिक बढी व्यवस्थित भएको देखिन्छ भने ललितपुर क्षेत्रमा आइपुग्दा अलि अझै पनि धेरै त्यसलाई व्यवस्थित गर्न जरुरी छ त्यहाँ कालोपत्रे गर्ने काम नै हाम्रो धेरै कम भएको छ र धेरै ठुला ठुला पहिरोहरूको कारण त्यहाँको बाटो व्यवस्थित गर्न त्यो बाटो कान्ति लोकपथलाई व्यवस्थित गर्न कठिनाइ भएको छ पहिलो कुरा त कान्ति लोकपथ नै व्यवस्थित गर्नु जरुरी छ तपाईँले भन्नुभएको होइन त्यसपछि अन्य जुन हाम्रो ओडाका अन्य शा शाखा सा, रोडहरू जुन छन् नि ओडा ओडाका केन्द्रहरूसम्म पुग्ने सँगसँगै हाम्रो अर्को बगुवादेखि उता सिन्धुली जोड्नेसम्मको बाटो छ यता बगुवा हुँदै ठुला दुर्लुङ हुँदै सशिमा भन्ज्याङ हुँदै गोटीखेलबाट फेरि यता लेले जोड्ने अर्को बाटो पनि छ गोटीखेलबाट खेलबाट पनि जानु हामी गोटीखेल हुँदै जान पनि सक्छौँ तर ती ती रोडहरूको एक्सिस चाहिँ हाम्रो कहाँ एकदम कमजोरी छ अहिलेसम्म पनि हुन त्यसलाई केही ढङ्गले व्यवस्थित गर्ने काम चाहिँ हामीले विगतको पाँच वर्षमा गऱ्यौँ तर जति अनुपातमा त्यो काम गरिसक्नु पर्ने हो त्यो अनुपातमा भएको छैन यस सम्भावना चाहिँ धेरै रहेछ रहेछ होइन यदि सडक जोड्न चाहने हो भने चारैतिरबाट चाहिँ त्यसलाई चाहिँ जोड्न सकिन्छ ललितपुरको दक्षिणी पहाडलाई जोड्ने एउटा चक्रपथ भनेर चिन्छौँ हामी पहाडी बाहिरी चक्रपथ त्यो चक्रपथ चाहिँ हामीले आ, यो टिका भैरबाट सुरु गरेर कान्तिलोकपथ हुँदै प्युटार बगुवा प्युटार हुँदै ठुला दुर्लुङबाट गोटी खेल निस्केर फेरि पुनः लेले हुँदै हामी बगुवा आइपुग्न सक्छौँ त्यो एउटा रिङ रोड छ त्यहाँ त्यो हामी पहाडी रिङ रोड नै भन्छौँ त्यसलाई पहाडको बाहिरी चक्रपथे भन्छौँ त्यो त्यो एउटा रिङ रोडको विकास यदि गर्न सक्ने हो भने अब क कनेक्टिभिटीको हिसाबले भन्दा सडक सञ्जालको हिसाबले निकै महत्त्वपूर्ण मानिस त्यसलाई यहाँले यो सम्भावनाको कुरा गर्नुभयो होइन यो कनेक्टिभिटीको सम्भावनाको कुरा गर्नुभयो यहाँको ठ्याक्कै एजेन्डा यो गर्छु भन्ने के छ तपाईँको एजेन्डा के होइन सडक निर्माणको पहिलो कुरा त हामी कहाँ सातवटा ओडाहरू छन् सातवटा ओडाको केन्द्रसम्म जाने सडकलाई अत्यधिक व्यवस्थित बनाउने हाम्रो लक्ष्य हो hmm. त्यस सँगसँगै सातैवटा ओडालाई जोड्ने hmm. ओडा सातैवटा ओडालाई चाहिँ जस्तो हामीले घुम्न मिल्ने खालको अब सञ्जालको हिसाबले एकदम सहज बनाउने खालको रोड कनेक्टिभिटी हो अब यदि यहाँले पूर्वाधार रोडकै पूर्वाधार कुरा गर्दाखेरि चाहिँ अब हाम्रो केन्द्र भनेको भट्टेडाँडा हो सातवटै ओडाबाट हामी गिम्दी आश्राङ प्युटार मालटा घुसेल इकोडोलबाट भटेरानासम्म किनकि जनताहरू सेवा लिन कति कुरा केन्द्रकृत पनि हुने गर्छ mm -hmm. तर त्यसलाई हामीले विकेन्द्रित गर्ने लक्ष्य त हामीले राखेका छौँ त सँगसँगै कति विषय चाहिँ गाउँपालिका केन्द्रमै mm आउनुपर्ने -hmm. हुन्छ नि तर त्यहाँसम्म आउनको लागि सडक सञ्जाल चाहिँ अति महत्त्वपूर्ण रहेछ त्यो त्यो सडक जो बनाउनको निम्ति ती सडकहरूलाई व्यवस्थित गर्ने स्तर उन्नति गर्ने र कालोपत्रे कम्तीमा केन्द्रसम्मका सडकहरूलाई कालोपत्रे गर्ने हाम्रो लक्ष्य हो हो त्यस सँगसँगै अब अन्य शाखा रोडहरू पनि छन् कि हरेक ओडाको पहिला साबिकका ओडाहरूसम्म पुग्ने टोल टोलमा पुग्ने घर घरमा पुग्ने बस्ती बस्तीमा पुग्ने रोडहरू पनि छन् अब कति ठाउँहरूमा थोरै मात्रामा हामीले त्यो रोड निर्माण गर्न भनौँ सडकको सुरुको ट्र्याक ओपन गर्न नै बाँकी छ भने कति ठाउँहरूमा चाहिँ निर्माण भइसकेको अवस्था छ तर त्यसलाई स्तर उन्नति गर्न जरुरी छ त्यो चाहिँ हाम्रो अबको यो पाँच वर्ष कार्यकालको लक्ष्य हो तपाईँले भने जस्तै यो रोड कनेक्टिभिटी यदि त्यहाँ भयो भने आम जनतामा प्रत्यक्ष प्रभाव यसले के पर्छ उनीहरूको जीवनशैलीमा आर्थिक सामाजिक लगायतका अरू जति पनि क्षेत्रहरू छन् नि त्यसमा यसको प्रभाव के पर्न सक्छ के उन्नति प्रगति हुन सक्छ कसरी जोडिन्छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न हो यो चाहिँ कस्तो छ भने सडक सञ्जाल भनेको किन महत्त्वपूर्ण रहेछ भने जस्तो तपाईँको गरेको उत्पादनलाई बजारीकरण गर्न पनि सडक चाहिँ रहेछ स्वास्थ्य सम्बन्धी कहिलेकाहीँ परेका समस्याहरू प्रतिकूल अवस्थामा पनि उद्धार गर्ने त्यसै गरी भनौँ कहिले बिमा बिमारी हुनुभयो हस्पिटलसम्म ल्याउनु पऱ्यो भने त्यसको निम्ति पनि रोड एकदम महत्त्वपूर्ण रहेछ भनेको विकासका हरेक खालका कनेक्टिभिटीलाई बजारीकरण गर्नको निम्ति सहरसँग जोड्नको निम्ति र त्यहाँको जुन आर्थिक जीवनलाई परिवर्तन गर्नको लागि रोड चाहिँ महत्त्वपूर्ण रहेछ जुन हामीले कनेक्टिभिटी रोडको कुरा गरिरहेछौँ यदि ती रोडहरू व्यवस्थित हुन सके र सहरसँग जोड्ने काठमाडौँ उपत्यका उपत्यका का यताभित्र चापा गाउँदेखि साब्दो बाटो लगनखेल काठमाडौँभित्र जोड्न सकियो भने त्यहाँका उत्पादनहरू चाहिँ हामी सहज रूपमा बजारमा ल्याउन सक्छौँ जब हामी उत्पादनलाई सहज रूपमा बजारमा ल्याउँछौँ नि त्यसले के गर्दो गर्दोरहेछ भने त्यहाँका किसानहरूको जुन आय आर्जनको पाटो त एकदमै बढेर जान्छ अर्को कुरा स्वास्थ्यमा आएका प्रतिकूलतामा पनि सहज रूपले उपचार पाउने अवस्था हुनसक्छ अर्को शिक्षामा पनि त्यसले सकारात्मक प्रभाव पर्दोरहेछ त्यहाँ चाहिँ अब राम्रो खालका टिचरहरू त्यहाँ गएर बस्ने वातावरण हुन्छ <muchan> तर धेरै ग्रामीण भेगमा त फेरि शिक्षकहरू बस्नै चाहनुहुन्न होइन उहाँहरू सर <muchan> उन्मुख हुन चाहनुहुन्छ <muchan> जब रोड कनेक्टिभिटी बढ्छ भने एक्सेसको हिसाबले नजिक छ भने यहीँ उपत्यका बसेर पनि उहाँहरू बिहान गएर दिउँसोको ड्युटी सकेर बेलुका आफ्नो घर फर्किन सक्ने अवस्था हुन्छ त्यति यी आदि इत्यादि कारणले गर्दा रोडको कनेक्टिभिटी चाहिँ महत्त्वपूर्ण रहेछ र त्यो आर्थिक हिसाबले हेर्ने हो भने सामाजिक हिसाबले हेर्ने हो भने यो पूर्वाधारको यी रोडको पूर्वाधारको विकासले अवश्य पनि त्यहाँको जीवन जनताको जीवनको उन्नति हुन्छ भन्ने कुरा म विश्वास गर्छु अहिले पछिल्लो समयमा त कस्तो बहस पनि चलेको छ भने अब यो विकास भन्ने बित्तिकै सडक यसो यसो गरेर डोजर लगाइहाल्यो भन्ने किसिमका बहस पनि हुने गरेका छन् र त्यो बहसको अर्थ पनि छ होइन त्यस्तो हुने गरेको पनि छ तर अब दक्षिण ललितपुर बागमती गाउँपालिका लगायतका क्षेत्रहरूका लागि हेर्ने हो भने त सडक महत्त्वपूर्ण नै भयो किनभने अहिलेसम्म त्यो कनेक्टिभिटी नै हुन सकेको छैन ठिक छ यहाँले आफ्नो योजना भयो आफ्नो एजेन्डा राखिसक्नु भयो तर त्यति मात्रै विकास त होइन आर्थिक सामाजिक स्वास्थ्य लगायत जीविकोपार्जन अब यो रोड कनेक्टिभिटीले पनि त्यसमा केही सहयोग त गर्ला तर त्यो मात्रै श प्रतिशत त नहुन सक्छ अरू किसिमका कार्यक्रमहरू पनि चाहिन्छ एउटा चाहिँ गाउँपालिका अथवा एउटा स्थानीय तहको विकास गर्नको लागि स्वास्थ्य शिक्षा लगायतका अरू कुराहरूको एजेन्डा के हो यहाँ के गर्नुहुन्छ यहाँले अब यस्तो छ शिक्षा चाहिँ अर्को महत्त्वपूर्ण बाटो रहेछ शिक्षा चाहिँ कस्तो भने शिक्षा भनेको चेतनाको निम्ति हो होइन अब जीवनशैलीलाई परिवर्तन गराउने काम चाहिँ शिक्षाले गर्छ म किन त्यो भनिरहेको छु भने शिक्षा भनेको ज्ञान प्राप्त गर्ने कुरा हो चेतनाको वृद्धि गराउने कुरा हो त्यो चाहिँ हाम्रो समाजमा विशेष गरी हाम्रो गाउँपालिकाको साथैवटा वडामा हेर्ने भने हामी शिक्षाको पूर्वाधार पूर्वाधारको हिसाबले यो भूकम्प पुननिर्माणको कारण धेरै विद्यालयहरूको पुननिर्माण भएको छ विद्यालय भवनहरू निर्माण भएको छ तर त्यसको जुन क्लासरुमभित्र हुनुपर्ने जुन खालको शिक्षण क्रियाकलाप हुनुपर्ने हो त्यो परिवेशमा हामी पुग्न सके अवस्था मैले देखेको छैन अब हामी अब हामीले ल्याएको एजेन्डा चाहिँ के हो भने हामी इसिडीदेखि क्लास थ्रीसम्मको सबैभन्दा पहिलो प्राथमिकतामा राखेर रा, हामीले ट्रान्सफर्मेसन गर्नुपर्छ भन्ने हो जब बाल विकास कक्षा भन्छौँ हामी त्यो इसिडीलाई व्यवस्थित गर्नु पऱ्यो त्यहाँका शिक्षकहरूलाई इक्विप गर्नु पऱ्यो वान टू थ्री क्लास एकदेखि तिनसम्मको शिक्षालाई अलिक बढी सुधार गरौँ भन्ने हाम्रो पहिलो एजेन्डा छ सँगसँगै हामीले के भनेका छौँ भने अब माथि जुन टपका क्लासेसहरू अब बिचको प्रोग्राम पनि हामीले पाँच वर्षको बिचमा त्यसका सुधार कार्यक्रमहरू ल्याएका छौँ तर हाम्रो पहिलो एजेन्डा चाहिँ बाल विकास कक्षा भनौँ इसिडीदेखि थ्रीसम्म भयो सँगसँगै अब माथिल्लो क्लास भनेको प्राविधिक शिक्षाको विषय अहिले उठिरहेको छ हामी धेरै विद्यालयहरू चाहिँ एउटा वडामा रहेका कम्तीमा एउटा विद्यालयलाई एउ एक प्रकारको प्राविधिक धारमा लानुपर्छ भन्ने हाम्रो लक्ष्य हो सँगसँगै हामीले गाउँपालिकाभरिमध्येको एउटा विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्नुपर्छ भन्ने अर्को लक्ष्य हो अर्को हाम्रो भूगोलको हिसाबले बालबालिकाहरू चाहिँ तिन घन्टा चार घन्टासम्म हिँडेर विद्यालय जानुपर्ने परिस्थिति छ अहिले पनि त्यो अहिले पनि अवस्था छ त्यस अब त्यस्तो परि परिवेशलाई कम गर्नको निम्ति बालबालिका तिन घन्टासम्म हिँडेर स्कुल जाने र फेरि तिन घन्टा फर्केर आउँछ छ घन्टासम्म उनीहरूको जुन डेली लाइफ चाहिँ त्यसरी चाहिँ खर्च भइरहेको छ त्यसलाई हामीले छात्रावासको व्यवस्था गरेर कम्तीमा त्यो त्यो परिवेशबाट बच्चाहरूलाई अलग राख्नुपर्छ जसले गर्दा उनीहरू चाहिँ स्कुल आउनको निम्ति आकर्षित हुन सक्छन् अब यहाँ धेरै ड्रप आउट हुने केस चाहिँ विद्यालय टाढा भएको कारण पनि छ कि त्यो त्यो परिवेशलाई हामीले कम गर्नु हाम्रो रोड कनेक्टिभिटी यहाँले भने जस्तै रोड कनेक्टिभिटीको योजना बन्यो भने त फेरि छात्रावासको आवश्यकता पनि नपर्ला नि अब त्यो त्यो चाहिँ यस्तो छ फेरि त्यसको लागि कि त हामीले स्कुल बसको व्यवस्था गर्नुपर्छ अब स्कुल बस पनि सबै विद्यालयमा यो पाँच वर्षभित्र व्यवस्था गर्न अलिक कठिन पनि हुनसक्छ तर केही विद्यालयलाई त हामीले नमुना विद्यालय भन्ने बित्तिकै त्यहाँ स्कुल बस पनि हुन्छ अब केही प्राविधिक विद्यालयहरूलाई पनि हामीले स्कुल बसको माध्यमबाट हामी विद्यार्थीहरू स्कुलसम्म ल्याउनु त सक्छौँ mm. अब तर एकदमै अर्को चुनौती चाहिँ के हो भने छात्रावास व्यवस्था भएन भने अझै रोड कनेक्टिभिटी हुँदाहुँदै पनि दैनिक रूपमा त त्यहाँ बिहानै विद्यालय विद्यार्थी स्कुल आउने बेलामा त्यही रोडबाट गाडी हिँड्यो भने न सहज भयो नभए mm. सबैको आफ्नो साधन त हुँदैन त्यस कारण पनि छात्रावासको आवश्यकता चाहिँ अझै पनि टड्काएर देखिन्छ रोड कनेक्टिभिटी हुँदा पनि तर अलिक कम मात्रामा होला तर अवश्य पनि देखिन्छ तर त्यो हाम्रो चाहिँ लक्ष्य चाहिँ के छ भने हामी कम्तीमा त्यस्ता खालका बालबालिकालाई लक्षित गरेर जो टाढाबाट विद्यालयसम्म धाउनुपर्नेछ उहाँहरूलाई लक्षित गरेर छात्रावासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र हामीले त्यही खालको एजेन्डालाई अगाडि सारेका छौँ स्वास्थ्यमा स्वास्थ्य चाहिँ हाम्रा हाम्रो गाउँपालिकामा अहिले एउटा प्रदेश सरकारबाट निर्माण भएको हस्पिटल छ ट्युटारको थाङसिङ टाढ अस्पताल अर्को एउटा भट्टेडाँडामा पनि एउटा अस्पताल छ भट्टेडाँडा अस्पताल भन्ने छ त्यो चाहिँ हाम्रो भूगोलको हिसाबले दुवै अस्पताललाई हामीले सुचारू गर्नुपर्ने हाम्रो आवश्यकता हो र दुईटै अस्पताललाई हामी कम्तीमा न्यूनतम पाँच बेडसहितको सेवासहितको अस्पताल सुचार गर्छौँ सँगसँगै हरेक ओडामा अब अस्पतालसम्म पनि आउन अलि दुरीको हिसाब टाढा भएको हुँदा हरेक ओडामा भएका स्वास्थ्य चौकीहरूलाई चाहिँ हामीले व्यवस्थित गर्न जरुरी छ त्यहाँको प्रत्येक स्वास्थ्य चौकीमा चौबिस घन्टे प्रसुति सेवा हाम्रो एजेन्डा हो प्रत्येक स्वास्थ्य चौकीमा भनेको सातैवटा स्वास्थ्य चौकीमा सँगसँगै प्रत्येक स्वास्थ्य चौकीहरूलाई हामीले कम न्यूनतम ल्याबसहित ल्याब सेवासहितको स्वास्थ्य चौकी निर्माण गर्ने हाम्रो लक्ष्य तर अहिलेसम्मको समस्या देशभरकै हेर्ने हो भने जुन अब बागमती गाउँपालिकामा पनि त्यो लागू हुनसक्छ अस्पताल छ दुई दुईवटा अस्पतालको यहाँले कुरा गर्नुभयो स्वास्थ्य चौकीको कुरा गर्नुभयो तर अस्पताल स्वास्थ्य चौकी छ डक्टर या जनशक्ति हुँदैन या आवश्यक उपकरणहरू हुँदैन अनि त्यो अस्पताल हेरेर बिरामीले चाहिँ छटपटेर मर्नुपर्ने हाम्रो अहिलेको वास्तविकता हो हो यसलाई सुधार कसरी हुन्छ सुधार कसरी गर्नुहुन्छ होइन त्यो चाहिँ अब गाउँपालिका आफ्नो प्लानिङमा भर पर्ने कुरा हो तपाईँले यस्तो हुन्छ अब एउटा त्यसको नेतृत्व गरिसकेपछि त्यसको जिम्मेवारी त नेतृत्वमा आउने कुरा हो नि त जस्तै मैले गाउँपालिकाको नेतृत्व गर्ने अवसर बागमतीवासीले दिँदा त्यसलाई कुन ढङ्गले प्लानिङ गर्ने भन्ने कुरा त एउटा नेतृत्वको हिसाबले मकामा आइपुग्छ त्यो मसँग चाहिँ क्लियर पिक्चर छ त्यसको जनशक्तिको व्यवस्थापन यहाँले प्रश्न गर्नुभयो जनशक्तिको व्यवस्थापन गर्न चाहिँ हामीले केही आकर्षक कार्यक्रमहरू पनि ल्याउनुपर्छ डक्टर हो डक्टरहरू नबस्दिने समस्या तर बस्ने बनाउने त हाम्रो काम हो नि उहाँहरूलाई बिजनेस दिनु दिनुपऱ्यो कि काम दिनु दिनुपऱ्यो काम दिइसकेपछि त्यही ढङ्गको सेवा सुविधा पनि दिनु पऱ्यो जब त्यहाँको अस्पताललाई राम्रो ढङ्गले सुचारे गऱ्यो जनताको जीवन जीवनको निम्ति धेरै सहज पुर्याउने वातावरण बनाउने काम त गाउँपालिकाको नेतृत्वले गर्नुपऱ्यो त्यो गर्नको निम्ति नै म आफ्नो क्यान्डिडेट्सले अगाडि सारेको छु नि त म आफ्नो उम्मेद्वार बनेको कारण नै त्यही हो त्यसको उचित व्यवस्थापन गर्छु म गराउँछु सँगसँगै जनताले पाउनुपर्ने सम्पूर्ण आधारभूत सेवाहरू चाहिँ चे, प्रत्येक स्वास्थ्य चौकीबाटै दिने एक्सरेसम्मको सुविधा ल्याबसहितको सुविधा प्रत्येक स्वास्थ्य चौकी चौकीबाटै दिने त्योभन्दा माथिका समस्याहरू चाहिँ हस्पिटलसम्म ल्याउने र हस्पिटलमा पनि हरेक समयमा डाक्टर बस्ने र डाक्टरको सुविधा दिने प्रत्याभूत गराउनका लागि मेरो आफ्नो क्यान्डिडेसी हो <laughs> त्यो कुरा गर्नको निम्ति म कन्फिडेन्स छु <laughs> त्यो गर्ने कसरी भन्ने खालको रोडम्याप पनि मसँग छ <laughs> त्यसकारण जनताले मलाई त्यो बाटोमा विश्वास गर्नुहुन्छ भन्ने लाग्छ जस्तो अघि कृषिको पनि कुरा यहाँले <laughs> अलिकति उठाउनु भयो अब अहिले विकटताका बावजुद पनि दक्षिण ललितपुरले अब बागमतीको मात्रै कुरा नगरौँ अथवा महाकालको मात्रै पनि कुरा नगरौँ समग्र दक्षिण ललितपुरले कृषि क्षेत्रमा राम्रै गरिरहेको mm -hmm. छ विगटताका बावजुद पनि उत्पादन राम्रै भएको छ र काठमाडौँसम्म त्यहाँका उत्पादनहरू रा आइरहेकै अवस्था पनि छ यहाँले भने जस्तै रोड कनेक्टिभिटी भयो भने त्यसमा अझ सहजता हुन्छ अझ बढी उत्पादन गर्न किसानहरूलाई प्रोत्साहन पनि हुन्थ्यो होला होइन अझ बजार विस्तार पनि हुन्थ्यो होला तर यसका बावजुद पनि जुन भइरहेको छ नि भनेपछि कृषिको राम्रो क्षेत्र पनि हो काठमाडौँलाई धेरै तरकारी चाहिँ अहिले पनि आपूर्ति गरिरहेको छ दक्षिण ललितपुरले कृषिमा विशेष योजना चाहिँ के छ अहिले सम्भावना यत्तिको छ भनेपछि त यस विशेष कार्यक्रम यसमा ल्याउन सकिन्छ होला के छ मैले गरेको प्लान हामीले चाहिँ जुन हाम्रो प्रतिबद्धता पत्र भनौँ पत्रमा उल्लेख पनि गरेका छौँ यो कुरालाई पहिलो कुरा के हो भने कृषकहरूलाई हामी अझै पनि कृषि पेसामा आकर्षण गराउन चाहन्छौँ पहिलो कुरा त जनताहरू आकर्षित हुनु पर्यो धेरै त्यहाँका दाजुभाइ दिदीबहिनीहरू अहिले उपत्यकामा आएर कृषिलाई अगाडि बढाइरहनु भएको छ पशु पेसालाई पशुपालन पेसालाई उपत्यकामा भित्र आएर गर्नुभएको छ उहाँहरूसँग मैले अन्तर्क्रिया गर्दा के पाएको छु भने हामी आफ्नो स्थानीय भूगोल हाम्रो जग्गा जमिन चाहिँ बाँझो राखेर यहाँ आएर गर्नु परेको छ किन भन्ने मैले उहाँलाई प्रश्न गर्दा उहाँहरूले के भन्नुभयो भने हामीलाई उपयुक्त प्रकारको प्राविधिक सेवा भएन कृषि प्राविधिक पशु प्राविधिक सेवा भएन अर्को उन्नत जातका बिउ बिजनहरूको उपलब्धता भएन अर्को हामीले लगाएको कृषि बालीहरू हुन्छ त्यो चाहिँ विभिन्न खालका प्रकोपहरूले किराहरू विभिन्न खालका रोगहरूले नष्ट गर्छ नष्ट गर्दा हाम्रो लगानी डुब्यो त्यसको सुनिश्चितता हामीले केही प्राप्त गर्न सकेनौँ त्यसपछि हामीले उत्पादन गरेको चिज चाहिँ बजारीकरण हुन सकेन बजारीकरण हुँदा पनि एकदम कम मूल्य प्राप्त भयो भनेपछि मैले के विचार बि, मैले यसबाट के अनुभव प्राप्त गरेँ र मैले आफ्नो एउटा प्लानिङ गर्दाखेरि मेरो टिमसँग बसेर प्लानिङ गर्दा हामीले के गर्यौँ भने यदि त्यसो हो भने जनताको माग त कहाँ रहेछ कृषि उत्पादन बढाउनलाई अझ बढी यसलाई व्यवसायीकरण गर्नभन्दा पहिलो कुरा उहाँहरूको निम्ति प्राविधिकको खाँचो रहेछ हरेक ओडामा एक पशु प्राविधिक र एक कृषि प्राविधिक अनिवार्य गर्ने एजेन्डा हामीले ल्यायौँ दोस्रो त्यो उत्पादनलाई एकदमै बढाउनको निम्ति त उन्नत जात त आवश्यक छ नि पशुमा पनि छ र कृषि यता बाली नालीमा पनि छ दुवै कृषि र पशुलाई नै मैले समानान्तर कुरा गरिरहेको छु दुवैमा उन्नत जातहरू र बिउ बिजनका कुराहरू उन्नत जातको दिने मलहरूमा उचित अनुदानको व्यवस्थापन गरेर कार्यक्रम लाने सँगसँगै जब उत्पादन गर्न अब यति भएपछि उहाँहरू उत्पादन गर्न तयार हुनुहुन्छ उत्पादन गरेको चिजलाई बजारीकरणको ग्यारेन्टी हामीले लिने जस्तै उहाँहरूको उहाँहरूले जुन बाली नाली लगाउनुहुन्छ पशु पशुपालन गर्नुहुन्छ त्यसको बिमा गाउँपालिकाले सपोर्ट गर्ने अनुदान दिने बिमामा जसले गर्दा उहाँहरूले गरेको लगानी डुब्ने वातावरण हुँदैन बजारीकरणको सुनि सुनिश्चितता चाहिँ गाउँपालिकाले गर्ने यदि बजारमा उहाँले सामग्री बिक, बिक्री भएन भने त्यस त्यो बापत एक रुपियाँ पैसा पनि घाटा एक रुपियाँ पनि घाटा कृषकलाई नहुने भएपछि त उहाँहरू त आफ्नो आफूले गरेको काममा सुनिश्चितता उहाँहरूले पाउनुभयो mm. रोडको एक्सिस बढाउँदा अर्को के हुँदो रहेछ भने धुवानी खर्च कम हुन्छ हामीले बजारीकरणमा गाउँपालिकाले नै विभिन्न खालका सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले सहकारीहरूसँग समन्वय गरेर हामी ढुवानीको प्रबन्ध पनि गाउँपालिकाले गरिदिने यी चाहिँ हाम्रो है एजेन्डा हुन् जसले गर्दा कृषकहरू आफ्नो पेसाप्रति आकर्षित हुन सक्नुहोस् र उहाँहरूले गर गरेको लगानीको सुनिश्चितता होस् यो तपाईँका एजेन्डाहरू भए होइन कतिपय मुख्य मुख्य एजेन्डाहरू लगभग आयो भन्ने लाग्छ अब यहाँको जितको आधार चाहिँ के यहाँलाई किन मत दिने बागमती गाउँपालिका बासिन्दाले पाँच वर्ष म वडा अध्यक्ष भएर पनि काम गरेँ मैले मेर, मेरो मेरो म सात नम्बर गिम्तीको वडा अध्यक्ष भएर काम गरेँ मैले गिम्तीमा जुन खालको स्रोत र साधन प्राप्त भएको थियो त्यसको उचित प्रयोग मैले गरेको छु त्यो म एकदमै दृढ भएर भन्न सक्छु जुन खालको स्रोतहरू हामी कहाँ प्राप्त भयो त्यसलाई प्रदेशबाट सङ्घबाट गाउँपालिकाबाटै प्राप्त हुने स्रोतहरूको अत्याधिक व्यवस्थित रूपमा हामी त्यसको प्रयोग गर्यौँ सँगसँगै हामीले के गर्यौँ भने हामीले गरेको काम चाहिँ पारदर्शी रह्यो अनि अर्को सुशासनको प्रत्याभूत ओडाबाट मैले गराएको छु जुन कुरा बागमतीवासीले गाउँपालिकाबाट त्यो प्रत्याभूत पाउनु गर् त्यसको अनुभव प्राप्त गर्न सक्नुभएको छैन ओडा नम्बर सातमा भएको विकास त्यहाँ भएका काम गर्ने तौर तरिका चाहिँ मे म मे एउटा त्यहाँको ओडा अध्यक्ष भएको हिसाबले सबै सातैवटा ओडामा त्यहाँ गरेको कामको एउटा परिचर्चा भएको छ त्यो एउटा आधार हो कि गिम्दीको एउटा अध्यक्ष चाहिँ यदि गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुन सक्यो भने उसले काम गर्ने शैली चाहिँ अरूको भन्दा पृथक छ ऊ विकासको विकास गर्नको निम्ति एकदम सक्षम योद्धा हो उसँग राम्रो भिजन छ त्यो भिजनलाई कसरी दैनिक जीवनमा एक्जिक्युट गर्ने भने उसँग क्लियर पिक्चर छ त्यो त्यो खालको उसमा रोड म्याप छ भन्ने चाहिँ म्यासेज जनतामा छ तर सबै तर गठबन्धन त एमाले र एमालेका उम्मेद्वारलाई जसरी पनि हराउने भनेर लागिपरेको अवस्था छ नि गठबन्धनको अवस्था के छ तपाईँको गाउँपालिकामा यो आफैमा एउटा चुनौती महसुस गर्नुभएको छ हामी कहाँ पनि गठबन्धन छ गठबन्धन छ म विपक्षी जो अब म त एमालेबाट उम्मेद्वार हुँ अब त्यहाँ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन छ हामी कहाँ अरू अरू छैन अब उहाँहरू त निर्वाचनमा होमिएपछि हामी पक्ष विपक्ष mm. नै हौँ विपक्षीहरू जहिले पनि हामीलाई कमजोर बनाउने हामीलाई लडाउने पक्षमा हुन्छन् नै अनि हामी पनि उहाँहरूको लागि विपक्षी हौँ नि त हामीसँग पनि उहाँहरूलाई कमजोर बनाउने हाम्रा पनि कार्यक्रम छन् mm. अनि अर्को कुरा के हो भने उहाँहरू गठबन्धनको एजेन्डा लिएर जानुभएको छ हामी विकासको एजेन्डा लिएर गएको छौँ उहाँहरू हामीसँग यति मत छ भनेर आफ्नो पहिलाका स्थानीय चुनावमा भएका टोटल मतलाई हिसाब गरेर हिँड्नु भएको छ हामी जनतालाई अब अबका दिनमा कसरी चाहिँ तपाईँहरूलाई सर्वसुलभ सेवा दिन सक्छौँ भन्ने एजेन्डा लिएर गएको छौँ विगतको मतको प्रभाव पनि हुन्छ नि विगतको मतको प्रभाव चाहिँ हामी कहाँ एकदमै कम छ न्यून छ किनभने यो बिचको पाँच वर्षको काममा कार्यकालमा अहिले के के देखिया छ भने त्यहाँको सरकार सञ्चालन गरिसकिनु भएकै व्यक्तित्व चाहिँ अहिले फेरि पुनः उम्मेदवार भएर आउनु भएको छ उहाँलाई जनताहरूले चाखिसक्नु भएको छ र म के कुरामा कन्फिडेन्स छु भने काम गर्ने शैलीको हिसाबले जनताको बिचमा भिज्ने शैलीको हिसाबले जनतालाई माया गर्नेको हिसाबले जनतालाई एजेन्डा दिनेको हिसाबले त्यो गाउँपालिकालाई कसरी ट्रान्सफर्म गर्न सकिन्छ भन्ने कार्यक्रमको हिसाबले चाहिँ म एउटा अध्यक्षको रूपमा म आफू अगाडि छु मेरा कुराहरू जनताको बिचमा पुगिसकेका छन् मैले जनताहरूलाई भेटी पनि सकेको छु उहाँहरू अत्याधिक आकर्षित हुनुहुन्छ र मतदान गर्न अत्याधिक इच्छुक पनि हुनुहुन्छ र आतुर पनि हुनुहुन्छ उम्मेदवार भेट्दाखेरि अब दिन्छु नै भन्ने हो सबै मतदाताले त प्रायः हामी कहाँ त्यो देखिन्छ नि त होइन भन्नुहुन्न यद्यपि दिन्छु भन्नु र दिन्छु नै भनेर गरिने कमिटमेन्ट फरक कुरा हो भने चाहिँ होइन म जितको निम्ति त विश्वस्त छु र मलाई यति विश्वास छ कि बागमतीवासी जनताहरू न्यायप्रेमी हुनुहुन्छ म यो कुरा पनि विश्वस्त छु र उहाँहरूलाई न्याय कसरी गर्ने भन्ने थाहा छ न्याय भनेको कुन अर्थले भने उहाँहरू आफैको निम्ति न्याय चाहिएको छ यदि बागमती गाउँपालिकालाई हामी सधैँ कर्णाली नै बनाएर राख्ने अथवा हामी ललितपुरको तिनवटा गाउँपालिका मध्येको सबैभन्दा सुगम mm. रिसोर्सको हिसाबले स्रोत साधनको हिसाबले सबैभन्दा बढी स्रोत साधन भएको गाउँपालिका अब स्रोत साधनको हिसाबले धनी गाउँपालिका mm. तर अहिलेको अवस्थाले हेर्ने भने हामी एकदम कमजोर गाउँपालिकामा पुग्यौँ mm. सुशासनको हिसाबले हेर्ने भने बागमती प्रदेशमध्येकै एकदम कमजोरमा हामी दो, पहिलो दोस्रो तेस्रो पुग्छौँ कमजोरमा त्यस्तो अवस्था उठाउनु पर्ने पर्ने चुनौती छ त्यो चुनौतीलाई चिर्नको निम्ति चाहिँ विश्वास जनताको एउटा अध्यक्षको क्यान्डिडे क्यान्डिडेसीको हिसाबले म प्रति छ अब म मेरो मेरो एउटा व्यक्तिको कुरा पनि हो नि यो मेरो पार्टी र टिमको कुरा हो हाम्रो टिम त्यो त्यो अवस्थाबाट उठाएर एउटा समुन्नत उठा बागमती बनाउनको लागि हामी प्रतिबद्ध छौँ र हाम्रो एजेन्डाले गर्दा बागमतीवासी दाजुभाइ दिदीबहिनीहरू जो मतदाताहरू हुनुहुन्छ आमा बुवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै दृढ के हुनुहुन्छ भने ए यिनीहरूलाई चाहिँ हामीले सत्ता दिन सक्यौँ भने हाम्रो गाउँपालिकामा चाहिँ केही परिवर्तन आउँछ है भन्ने कुरा उहाँहरू आशावादी हुनुहुन्छ हस् यहाँलाई धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद यहाँले यो मौका दिनुभयो मेरा कुरा राख्ने यसको लागि धन्यवाद हस् आस धन्यवाद नमस्ते हामीसँग हुनुहुन्थ्यो बागमती गाउँपालिकाका लागि नेकपा एमालेका तर्फबाट अध्यक्ष पदमा उम्मेदवारी दिनुभएका नवराज सन्जेल स्थानीय तह निर्वाचन बहस विशेषमा हामीले उहाँका उम्मेदवारीका कारण उहाँका एजेन्डा र उहाँ यदि अध्यक्ष भएर आउनु भएको खण्डमा बागमती गाउँपालिकालाई कस्तो बनाउनुहुन्छ के के छन् उहाँका योजनाहरू कार्यक्रमहरू त्यसलाई कार्यान्वयन कसरी गर्नुहुन्छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ योसँगै अहिलेलाई यो विशेष बहस यति नै हामी फेरि पनि आउने नै छौँ हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी नमस्कार